अन्त्यमा आफूलाई घटनास्थलमा दिएको गन्ध, बाटोमा आफूले पछ्याउँदै आइरहेको गन्ध यही व्यक्तिको हो भने आफ्नो ह्यान्डललाई सङ्केत गरी समातेर घर बाहिर ल्याइसकेको छ। अब यस महाशाखामा सेवारत रहेको कुकुरहरूको बिच हाई जम्प कम्पिटिसन हुन लागिरहेको बेला सम्पूर्ण महानुभावहरूमा अवगत गरे रुख सलुट
कसरी अपुको महत्त्व दिनानुदिन बढेको छ होइन, यो विभिन्न इन्टरनेटको माध्यमहरूबाट पनि होला होइन, आफ्नो जनताहरू चाहिँ सुशिक्षित रहेका छन् र यहाँकै जस्तो यस्तै प्रोग्रामहरूबाट पनि जनताहरूलाई चाहिँ थाहा भएको छ कि कुकुर प्रयोग गर्यो भने सिधै गएर अपराधीलाई पक्रिन्छ भन्ने कुरा चाहिँ उहाँहरूमा रहेको छ होइन। त्यसै कारणले कुनै पनि घटना घट्ने बित्तिकै उहाँहरूले कुकुरको माग गर्नुहुन्छ, जतिसुकै व्यतीत भइसके पनि लाइक तिन दिनभन्दा बढी भयो भने कुकुरले काम गर्न सक्दैन। जुन अहिलेको नयाँ ब्रिडहरू छ तिनीहरूले 96 आवर्स ओल्ड सेन्ट्री लिएर काम गर्न सक्छ होइन, तर उहाँहरूले चाहिँ एक हप्ता दुई हप्ता पछि चाहिँ कुकुरको माग गर्नुहुन्छ। यो भनेको चाहिँ हामीलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूको कुकुरप्रति विश्वास लाग्छ। जनशक्ति भन्दाखेरि हामीले अब यो हरेक वर्ष नै हामीले पालि गरिरहेका हुन्छौँ, तालिम सञ्चालन गरिरहेका हुन्छौँ, आफ्नो छवटा तालिम गरिरहेका हुन्छौँ, त्यो तालिमबाट हामीले हरेक वर्ष निकालिरहेका हुन्छौँ। त्यो तालिम प्राप्त शिक्षार्थीहरू निस्किरहेको हुन्छ र बाह्य तालिम पनि आइरहेको हुन्छ, त्यो कारणले गर्दा पनि हाम्रो तालिम चाहिँ अपडेटेड छ। कुकुरको प्रजातिहरू अहिले चाहिँ विश्वमा कुकुर प्रजाति प्रयोग गरिन्छ, जुन चाहिँ अहिलेको तुलनामा चाहिँ जस्तो कि जुन चाप छ नि हाम्रो अपराध घट्ने प्रकृतिहरू हेरे त्यो अनुसार चाहिँ कुकुरको प्रजातिहरूमा धेरै चेन्जहरू छ र त्यो प्रजातिहरू चाहिँ हामीले हरेक वर्ष बाहिरबाट कुखुरामा चाहिँ बढी छ। त्यसमा चाहिँ किनभने अलिकति बढी माग हुन्छ, 8-9 वटा छ होइन, अरू कति छ 5-6 वटा छ, त्यसले ठिकै छ भन्नु पऱ्यो। त्यो बिस्तारै बढाउनु पर्नेछ, हामीले प्र्याक्टिस गरेका छौँ, लगभग 150 आवश्यकता पर्छ। अहिले जुन हामीलाई कारागारहरूमा राख्नुपर्ने ठाउँहरूमा छ, नाकाहरूमा राख्नुपर्ने छ होइन, त्योहरू चाहिँ अरू पर्याप्त जस्तै 13 सेकेन्डमै पार गर्न सफल भएको थियो। जसले आफ्नो पहिलो ड्युटीमा नै पूर्व राजदूत केशवराज झाको 2075 साल 5 महिना 3 गते आफ्नै घरको बेडरुममा भएको हत्या सम्बन्धी घटनाको अनुसन्धान कार्यमा खटी अभियुक्त बस्ने कोठासम्म पुगेको र सो कुरालाई सम्मानित अदालतले समेत एउटा प्रमाणको रूपमा लिई आदेश पत्रमा समेत उल्लेख गरी फैसला सुनाई अभियुक्तलाई जेल चलान गर्ने कार्यमा सहयोग सिद्ध कार्य गरेकोले उक्त कुकुरलाई यस वर्षको सर्वोत्कृष्ट डग चयन गरिएको कुरा सम्पूर्ण महानुभावहरूमा अवगत गराउन चाहन्छु। यसै गरी यस वर्षको उत्कृष्ट डग ह्यान्डलर प्रह युवराज पोखरेल 2064 सालमा भर्ना भई यस महाशाखामा कार्यरत प्रह युवराज पोखरेल यस महाशाखाले दिएको विभिन्न जिम्मेवारीहरूलाई इमान्दारिता र कर्तव्य निष्ठाका साथ कार्य सम्पन्न गरेको निज प्रहले ह्यान्डलिङ गरिरहेको विकल जातको डेनी नाम गरेको कुकुरले 2076 साल 1 महिना 29 गते 53 अन्तर्राष्ट्रिय विमानस्थलको सवारी साधन पार्किङ स्थलमा पार्किङ गराइराखेको अवस्थामा शङ्का लागि चेक जाँच गर्ने क्रममा 90 ग्राम चरेस पत्ता लगाउन अहम भूमिका निर्वाह गर्नका साथै लागु औषध विषयको कुकुरहरूलाई प्रशिक्षण बाया बाया म गरौँ भाइ।
राति भरि देशकै माया सँगले निस्वार्थ सेवा गर्दछौँ।